योगस्थ कुरु कर्माणि संग त्यक्त्वा धनंजय सिद्धया सिद्धयो समो भूत्वा समत्वं योग उच्यते। अर्जुन, सफलता वा असफलता सम्पूर्ण आसक्तिलाई त्याग गरी समभावमा रहेर आफ्नो कर्तव्य गर, यो समभावलाई योग भनिन्छ। तिमी योगमा अवस्थित हौ। यहाँ योगस्थ कुरु कर्माणि संग त्यक्त्वा धनञ्जय। हे धनञ्जय, हुन त तिमी संसारभरि युद्ध गरेर धनको विजय गरेर धन संग्रह गरेर नामै धनञ्जय प्राप्त गरेका छौ। धनको विजय गर्ने, धनको संग्रही गर्ने भएका कारण तिम्रो नाम धनञ्जय भयो। विश्वमा तिमीले जित्न कुनै धन बाँकी छैन। तर योगस्थ कुरु कर्माणि, अहंकार त्यागिदेऊ, सफलता र असफलताको आसक्तिलाई त्याग धनञ्जय। म त संसार जितेको व्यक्ति, संसारलाई नै जितिसके मैले। संसारमा मैले विजय गर्न कुनै धन बाँकी छैन। यस्तो आसक्तिलाई त्यागिदेऊ र समभावमा रहौ। यदि मैले धन विजय गरी, यो पनि मैले कर्तव्य पुरा गर्दै गर्दाखेरि, मेरो कर्तव्य कर्ममा लाग्दै गर्दाखेरि धनको विजय भयो। कुनै दिन मैले युद्धमा हारेँ, सारा धनमाबाट लुटियो भने पनि कर्तव्य कर्म गर्दै गर्दाखेरि मैले त कर्तव्य कर्मका लागि पुरा श्रम गरेको हो, तर फल प्राप्त भएन। अर्थात् फलको अधिकार ममा निहित छैन। फलको विधान मैले गर्ने होइन, फल मेरा अधीनमा छैन। यदि तिमी यसरी समभावमा रह्यौ र समभावमा रहेर कर्म गर्यौ भने त्यो समभावको स्थितिलाई योगको स्थिति भनिन्छ। समत्वम योग उच्यते। हे, त्यही स्थितिलाई वास्तवमा योग भन्ने हो। दुर्णयवरम कर्म बुद्धियोगा धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणा फल हेतव। हे धनञ्जय, भक्तिमय सेवाद्वारा सम्पूर्ण निन्दित प्रकारका कर्मबाट तिमी टाढा हौ र त्यही सेवाभावमा रहेर भगवानको शरणमा, मेरो शरणमा पर। आफ्ना सकाम कर्महरूको फल भोग्न चाहनेहरू कृपण हुन्। वास्तवमा ती तुच्छ विचारका हुन्। जो केवल फल भोग्नका लागि मात्र कर्म गर्छ, त्यस्तो व्यक्ति कृपण हो। किन? यदि वृक्षले, रुखले केवल आफूले फल भोग्नका लागि मात्र फल फलाउने हो भने हाम्रो के स्थिति होला? के खान्छौँ हामीले? धानको बाला, त्यो धानको बिरुवाले केवल आफ्ना लागि मात्र उगाउने हो भने त्यो पनि त जीव हो। आँपको बोटले आँप केवल आफ्ना लागि मात्र उगाउने हो भने, सागसब्जीले त्यो फल केवल आफ्ना लागि मात्र लगाउने हो भने सृष्टि नै चल्दैन। यसकारण केवल त्यो फल भोग गर्नका लागि मात्र जसले मेहनत गर्छ नि, त्यो पशु भन्दा पनि गए गुज्रेको, त्यो वृक्ष भन्दा पनि जडवत। वृक्ष जसलाई हामी जड भन्छौँ, त्यो भन्दा पनि जडवत त्यस्तो व्यक्ति हो जसले केवल आफ्नो भोगका लागि मात्र कर्म गर्छ, आफ्नो फल प्राप्तिका लागि मात्र कर्म गर्छ। त्यो कृपण हो। कृपणा फल हेतु, जसले केवल फल हेतु मात्र कर्म गर्छ। यति काम गऱ्यो भने यति फल प्राप्त हुन्छ, यही भएर यति मात्र गर्छु, त्यस्तो व्यक्ति कृपण हो। त्यस्ता व्यक्तिबाट सत्कर्म त केही हुनै सक्दैन। किन? सामान्य हिसाबमा चन्दनको बोट अहिले 20 वर्षको उमेरमा मैले रोपिदिएँ भनेदेखि 80 वर्ष पछाडि बल्ल बास्ना आउन लाग्छ, नाति पुस्ताले बल्ल सुँघ्न पाउँछ। अब फल प्राप्त त मेरो पालामा हुन्न, फलका लागि मात्र कर्म गर्ने हो भनेदेखि त चन्दनका बोट त कसैले रोप्ने नै भएन। किन? फल देख्नै पाइन्न, त्यसको बास्ना सुँघ्नै पाइन्न। कृपणता भयो नि त्यो त।
अनि हामीले रोपेका त होइन नि वृक्ष, फलफुल बजारबाट किनेर त खान्छौँ। न हामीले रोपेको वृक्ष, न हाम्रा पुरुषार्थले गर्दा फलेको फल। यदि आफूले चाहिँ कर्म केवल आफूले फल भोग्नका लागि मात्र गर्ने हो भने अरूद्वारा कर्म गरेर फलाइएको फलमाथि पनि त हाम्रो अधिकार भएन। अरूको मेहनत, त्यो बिचारा एउटा वृक्षले एउटा फल फलाउनका लागि जराबाट पानी सोच्छ, मिनरल्सहरू सोच्छ, खनिजहरू, अनि ती सबै गरेर खनिज आदि सबै सोचेर, त्यो जल आदि सबै सोचेर, अनि सूर्यको किरणबाट भिटामिन्स आदि सोचेर तत्पश्चात वृक्षमा सारा प्रक्रिया मिलाएर फल बनाएर त्यो फल उसले तुल्याएको बनाएको फल हामीले टिपेर खान्छौँ। कर्म कसले गर्यो? वृक्षले। भोग कसले गर्दैछ? हामीले। यदि केवल भोगका लागि मात्र, आफ्ना सकाम कर्महरूको फल भोग्नका लागि मात्र चाहने हो भने अरूको कर्मको फल भोग्ने पनि त हामीमा अधिकार रहेन। यदि अरूका ती कर्महरूको फल पनि भोग गर्दैछौँ भने हामीले गरेका कर्महरू पनि हाम्रा भोगका लागि नभएर केवल कर्तव्य कर्मका रूपमा मात्र गर्नु पर्दो रहेछ। वृक्षले आँपको बोटले आँप फलायो अनि टिप्न जाँदाखेरि यसलाई त दिन हुन्न, अघिल्लो सिजनमा आएर मेरो हाँगा बिँगा काट्दै थियो यसले दाउरा बनाउनलाई, यसलाई आँप दिन हुन्न भन्दैन नि। किन? त्यो आँपको वृक्षले केवल कर्तव्य कर्मका रूपमा मात्र गर्ने भएका कारण कुनै पनि मनुष्य योनि मात्र हो, नीच र माथि पनि जान सक्छ, नीच योनितर्फबाट पनि झर्न सक्छ। किनभने कर्मफलहरूको भोगको इच्छा, जति फलको भोगको इच्छा हुन्छ त्यति ज्यादा कर्मको बन्धनमा फेरोमा बाँधिनुपर्छ। वृक्ष आदि योनिहरू बढ्दै मात्र जान्छन्। वृक्ष योनिबाट त्योभन्दा उच्चतम, त्योभन्दा उच्चतम, त्योभन्दा उच्चतम योनिहरू मात्र प्राप्त हुँदै जान्छन्। तर मनुष्यलाई उच्च र नीच दुवै प्रकारका योनिहरू प्राप्त हुन्छन्। किनभने हामीले चाख्ने फल अनुसार हामीले गर्ने कर्म र त्यो कर्म प्रतिको फल प्रतिको हाम्रो आसक्तिका हिसाबले हामीले योनि प्राप्त गर्छौँ, हामीले जन्म प्राप्त गर्छौँ। तर वृक्ष आदि जो छन् तिनले केवल कर्तव्यका रूपमा मात्र आफ्नो कर्म गर्छन् र उनीहरूलाई त्यो फल प्रतिको एकदम आसक्ति हुँदैन। यसकारण ती माथिल्लो योनिमा मात्र तिनको अपग्रेड मात्र हुन्छ, तिनको स्तरोन्नति मात्र हुन्छ, हाम्रो अवन्नति पनि हुन सक्छ। हामी चाहिँ मनुष्य योनिबाट किरा फट्याङ्ग्राका योनितिर पनि झर्न सक्छौँ। तर किरा फट्याङ्ग्राले त्यो फल प्रतिको आश नराखिकन केवल कर्तव्यको रूपमा मात्र कर्म गर्ने कारण तिनको चाहिँ सधैँ स्तरोन्नति मात्र हुन्छ। यसकारण यो कृपणता त्यागिदिनुपर्छ अर्जुन। दूरेण यावरम कर्म बुद्धि योगा धनञ्जय बुद्धौ शरणवन्नुच्छ कृपणा फल हेतव। यो फलको हेतु कर्म गर्ने जो कृपणता छ त्यो कृपणता त्यागिदिनुपर्छ। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्माद्योगाय योज्यस्व योगः कर्मसु कौशलम्। र भगवत भक्तिमा लागेको व्यक्तिले यही जीवनमा नै आफ्ना सबै प्रकारका राम्रा नराम्रा दुवै कर्मबाट मुक्त हुनुपर्छ। त्यसैले योगमा अवस्थित हुने प्रयत्न गर, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग हो। योगमा अवस्थित हुनु, योगको अर्थ अब योग पनि आजकल योगा भयो। बिहान बिहान खुला मञ्चमा पुगेर श्वास प्रश्वास मिलाउनु, अनि पेट हल्लाउनु, ज्यान बङ्ग्याउनु आजकल योग भयो, योगा भयो। योगको अर्थ हुन्छ योग अर्थात् जोड्नु, आत्माको सम्बन्ध परमात्मासँग जोड्नुलाई योग भनिन्छ। र यहाँ योगमा लागेको व्यक्तिले यो जीवनमा नै आफ्ना सबै राम्रा नराम्रा सुकृत दुष्कृति, स्वीकृति र दुष्कृति दुवै कर्मबाट उपरत हुनुपर्छ। किन? कर्म चाहे
राम्रा हुन् चाहे नराम्रा हुन्, चाहे पाप कर्म हुन् चाहे पुण्य कर्म हुन्, यी दुवै मुक्तिको मार्गमा बन्धन हुन्। किन? नराम्रो काम गरेदेखि नरकीय आदि लोकहरू प्राप्त हुन्छन् अनि यावत ती भोगहरू भोगिसके पछाडि यहाँ निम्न योनिबाट बढ्दै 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 फेरि मनुष्य योनिसम्म आइपुग्नुपर्छ। अनि उत्कृष्ट कर्म गर्नेहरू, पुण्य कर्म गर्नेहरू स्वर्ग आदि लोकका भोग गर्छन्, आखिर झरेर फेरि यहीँ आउनुपर्छ। क्षीण पुण्य मर्ते लोकम विशन्ति, पुण्यको फल प्रभाव सकिए पछाडि मर्ते लोकम विशन्ति, फेरि मर्ते लोकमै आउनुपर्छ भने ती दुवै प्रकारका कर्मबाट, पापमय एवं पुण्यमय दुवै प्रकारका कर्मबाट जो माथि उठ्न सक्छ त्यो व्यक्ति केवल योगमा स्थित हुन सक्छ। यसकारण योगको मार्गमा जीवको सम्बन्ध भगवानसँग जोड्ने मार्गमा पाप र पुण्य दुवै बाधक हुन्। कर्मजं बुद्धियुक्ता हि फलम त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ता पदम गच्छन्त्यनामयम्। जो व्यक्ति भगवानको भक्तिमा तल्लीन रहन्छन् त्यस्ता महर्षिहरू, त्यस्ता भक्तहरू आफूलाई सांसारिक कर्मका प्रतिफलबाट मुक्त पार्छन् र जन्म मृत्युको चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा परको अवस्था प्राप्त गर्छन्, भगवत धाम प्राप्त गर्छन्, भगवत श्रीचरण प्राप्त गर्छन्। जो भगवानको भक्तिमा तल्लिन्छन्, जो योगमा अवस्थित हुनका लागि भनेर तल्लीन भएका छन्, त्यस्ता व्यक्तिहरू आफूलाई सांसारिक कर्मका प्रतिफलबाट मुक्त पार्छन्। चाहे त्यो पापमय कर्म होस् चाहे पुण्यमय कर्म होस्, दुवै कर्मबाट आफूलाई माथि उठाउँछन्, तब मात्र भगवत प्राप्ति हुन्छ। जबसम्म आफूलाई पापमय कर्म वा पुण्यमय कर्म, जो अर्जुनले अघि बताउँदै थिए कि प्रथम अध्यायमा यसो गर्दा पाप लाग्ला उसो गर्दा बल्ल पुण्य होला, भगवान त्यसकै उत्तर दिँदै हुनुहुन्छ। यहाँ पाप र पुण्यको ख्याल तिमीले गर्ने होइन अर्जुन। पुण्यले स्वर्ग दिलाउँछ, पापले नरक आदि लोक दिलाउँछ, आखिर दुवै बन्धन नै त हुन्। यदि तिमी साँच्चै नै आफ्नो कल्याण चाहन्छौ भने, तिमी यदि साँच्चै नै आफ्नो हित चाहन्छौ भने त्यो पाप र पुण्य दुवैबाट उपरत हुनुपर्छ। किनभने पाप र पुण्य दुवैबाट जो माथि उठ्न सकेको छ, किनभने बन्धन त आखिर बन्धन नै हो नि। फलामको साङ्लीले बेरे पनि सुनको साङ्लीले बेरे पनि बन्धनमा परे पछाडि अब उहाँ चाहिँ सुनको साङ्लीमा बेर्नु भएर छ, अलि विशेष हुनुहुन्छ, म चाहिँ फलामका साङ्ग्रीमा बेरिएको छु, अलि निकृष्ट छु। आखिर बन्धन त बन्धन नै हो। कतै मैले प्रसङ्ग सुनेको थिएँ कि तिब्बतमा जब यो दलाई लामा छान्ने बेला भयो, त्यो सबै थोक जुराएर त्यहाँबाट कुनै परिवारबाट जब दलाई लामालाई लिएर आइयो, दुई दाजुभाइ दलाई लामाका, अहिलेको जो दलाई लामा छन् यी कान्छो भाइ, यिनका दाइ पनि थिए। यी चाहिँ दलाई लामा हुनेवाला अनि अर्का दाइ अब दुईटै गुम्बामा बसेर पढ्ने भए। किनभने दलाई लामाका रूपमा चुनिसके पछाडि, नियुक्त भइसके पछाडि अब गुम्बामा बसेर पढ्ने प्रचलन हुन्छ हाम्रो गुरुकुलमा जस्तै, एक प्रकारको गुरुकुल नै हो। र अब दलाई लामा हुने भाइ चाहिँलाई अलि विशेष केही छुस्कराइ गरे, फट्याइ गरे भने पनि सुनको डन्डाले हिर्काउँथे। अनि दाइ त अब दाइलाई भाँटाले हिर्काउँथे। अनि बिचरा यी दलाई लामालाई लाग्थ्यो रे, त्यो दाइ चाहिँ दलाई लामा हुनुपर्ने, कमसेकम बाँसको भाँटोले अलिक कम दुख्थ्यो, त सुनको छडेल त झन् ज्यादा दुख्ने भयो नि। विशेष त हो, तर जति नै विशेष भयो नि सुनका छडेले विशेष भनेर सुनका छडेले हिर्काउने। आखिर कुटाइ खाँदा त त्यो बाँसले भन्दा त्यो सुनले अलि दुख्छ। अथवा जेलमा रहेका कैदी बन्दीले म चाहिँ नाइके कैदी, बाँकी चाहिँ यहाँका अरू कैदी भने जस्तै हो। अब कैदी त दुइटै कैदी हुन्। अब पुण्य भए पनि पाप भए पनि बन्धन त बन्धनै हो नि त। स्वर्ग भए पनि नरकीय लोक भए पनि मुक्ति त यसले दिलाउँदैन, वास्तविक कल्याण त यसबाट हुँदैन। यसकारण हे अर्जुन, तिमी साँच्चै नै यदि आफ्नो कल्याण चाहन्छौ भने पाप र पुण्य दुवैको ख्याल छोडिदेऊ, भक्तिमय सेवामा लाग।
र जो व्यक्तिहरूले यसरी पाप र पुण्य दुवैको स्थितिलाई त्याग्न सकेका छन्। बडो गजब छ यो बन्धन भन्ने विषय पनि। हामीलाई बन्धन पनि आफूले रोजेको वाला बन्धन पायौँ भने खुसी नै हुन्छौँ। त्यो केवल हामीले रोजेको भन्दा फरक प्रकृतिको बन्धन भयो भने मात्र हामीलाई दुःख लाग्ने। तर बुद्धिमान व्यक्तिले रोजेको भए पनि खोजेको भए पनि सुनका साङ्गलीले बाँधे नि फलामका साङ्गलीले बाँधे पनि बन्धनमा पर्नु भनेको ठिक अवस्था होइन, कल्याणदायक अवस्था होइन, बन्धनबाट मुक्त हुनुपर्छ भनेर सोच्ने हो। यहाँ अर्जुनलाई भगवान कृष्ण पाप र पुण्यतर्फको ख्याल अब तिमी त्यागिदेऊ यदि कल्याण चाहन्छौ भने, यदि कल्याण चाहन्छौ भने यो पाप र पुण्य दुवै बन्धनका कारक हुन्। मोक्षको मार्गमा यी काँडाहरू हुन्, अवरोधहरू हुन्, बाधाहरू हुन्। यी दुवैबाट माथि उठ्ने प्रयास गर। यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रुतव्यस्य श्रुतस्य च। जब तिम्रो बुद्धिले यो मोहरूपी घना जङ्गललाई पार गर्छ तत्पश्चात तिमी पहिल्यै सुनिसकिएका, सुन्दै गरेका, सुन्नुपर्ने सबै कुराबाट विरक्त हुन्छौ। तिमीलाई अहिले त उसले यसो भने, त्यसले त्यसो भने, अथवा यस्तो भनेको थियो, अथवा उस्तो भनेको थियो। जब तिम्रो बुद्धिले यो मोहलाई पार गर्छ नि तब तिमीलाई यी सबै कुरा त्यस्तै रहेछन् भन्ने भान त्यतिखेर हुन्छ। र तिमी तत्पश्चात श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि। तदा योगमवाप्स्यसि। जब तिम्रा मन यी वेदका आलङ्कारिक श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला, जब तिम्रो मन वेदका आलङ्कारिक वचनहरूबाट, भाषणहरूबाट विचलित हुने छैन र आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ, तब तिमीले दिव्य चेतना प्राप्त गर्नेछौ। र जब त्यो दिव्य चेतना प्राप्त गर्छौ तब तिमीलाई यी पाप पुण्य आदि सबै सर्वथा व्यर्थ लाग्न लाग्छ। यहाँ भगवान दिव्य चेतनाको स्तरमा पुगेर एकदम पुरा भगवत भावना युक्त भएर भगवत भक्ति हेतु, भगवत सेवा हेतु कर्म गर्नका लागि अर्जुनलाई भन्दै हुनुहुन्छ। र यहाँ अनेक अनेक आलङ्कारिक भाषाले युक्त भौतिक फलप्रदायक उपदेशहरूबाट नलोभिन र मनलाई अविचलित राख्नका लागि अर्जुनलाई सल्लाह दिँदै हुनुहुन्छ। हामीले करिब 8वटा श्लोकदेखि नै वेदवादरता होइन, त्यस पछाडि फेरि त्रैगुण्य विषय वेदा, यसरी अनेक पदबाट, अनेक शब्दबाट, वैदिक निर्देशनबाट पनि अलग रहनुपर्छ है भनेको श्रवण गऱ्यौँ। भगवानले अर्जुनलाई कि ती वैदिक निर्देशनबाट पनि अलग रहौ भनेर उपदेश दिँदै हुनुहुन्छ कि भन्ने भान हुन्छ। तर यो सबै पदहरूमा वेदको त्यो अंशप्रति लक्षित छ। समस्त वेदलाई छोड भन्ने अर्थमा यसलाई बुझ्नुहुन्न, किनभने हाम्रो त धर्म भनेकै वेद प्रणिहितो धर्म हो। यी सबै विषयहरू वेद हुन्। यसै भगवद् गीतामै पनि भगवानले वेदबाट बुझ्नुपर्ने व्यक्ति पनि मै हुँ र वेदले बुझाउन चाहेको पनि मेरै बारेमा र वेदको स्रोत पनि मै हुँ भनेर बताउनु भएको छ। अर्थात् वेद भगवानभन्दा अभिन्न छ। अनि फेरि वेदो नारायणो साक्षात्, वेद चाहिँ साक्षात् नारायण हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। भगवान स्वयं आफैले पनि वेद चाहिँ मै हुँ भन्नुहुन्छ। वेदो नारायणो साक्षात्, वेद चाहिँ नारायण साक्षात् हुन्। फेरि यहाँ के भनेको छ त, त्रैगुण्य विषय वेदवादरतः यता श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला, अनेक श्लोकबाट होइन तिमी वेद पनि छोडिदेऊ भनेको भान हुन्छ। अनि यहाँ यी सबै पदहरूमा वेदको केवल त्यो अंशलाई लक्षित गरिएको छ जसमा त्रिगुण गुणहरूको कार्य, स्वर्ग आदिको भोग, होइन भोग भूमिहरूको वर्णन आदि सम्बन्धमा मनुष्यहरूलाई प्रेरित गरिएको छ। वेदको पनि कर्मकाण्ड खण्डमा ती खण्डलाई लक्षित गरिएको हो।
ती अंशलाई लक्षित गरिएको कि अब त्यसको फेरोमा पनि तिमी नपर। वेद नारायण साक्षात, वेद भनेको भगवान साक्षात हुनुहुन्छ भने वेदलाई कसरी त्याग्छौँ? हामी त वैदिक सनातनी त यस्ता हौँ जसले साक्षात भगवानले वेद त्याग्दा भगवानलाई त्यागिदिन्छौँ। जब स्वयं भगवान श्री नारायण भगवान बुद्धका रूपमा अवतरित हुनुभयो र वेद प्रतिकूल उपदेश दिनुभयो अथवा वेदलाई नमान भनेर उपदेश दिनुभयो, वैदिक सनातनीहरूले भगवान बुद्धलाई नारायणका रूपमा सम्मान त गर्छौँ तर कतै मन्दिर बनाएर पुज्दैनौँ। किन? भगवान वेद प्रतिकूल जानुभयो। जो वेद प्रतिकूल जान्छ त्यसको त हामी पूजै गर्दैनौँ। भगवान नारायण नै पनि वेदको प्रतिकूल जानुभयो भने उहाँलाई पुज्दैनौँ। त्यस कारण हामीलाई वैदिक सनातनी भनिन्छ कि वेदलाई नै मूल मान्छौँ र वेदले जे वर्णित गर्छ त्यसलाई नै धर्म भनिएको छ। धर्म वेद प्रणीत हो, वेदद्वारा धर्म प्रणीत हुन्छ। अब यहाँ भगवानले वेदै नमान, वेदका कुरै नसुन, वेदका ती आलङ्कारिक शब्दहरू, ती श्रृङ्गारिक शब्दहरू तिनले त तिमीलाई बन्धनमा पार्छन्, यस कारण छोडिदियौ। बडो आश्चर्य छ। आश्चर्य मान्नुपर्ने कुनै विषय छैन। यहाँ यी सबै शब्दहरू वेदवादरता होइन अथवा त्रैगुण्य विषय वेद आदि सबै पदहरू आदि सबै वाक्यहरू जो यहाँ प्रयोग भएका छन्, जो शब्दहरू प्रयोग भएका छन्, ती वेदका ती केवल ती पदहरूलाई, त्यो अंशलाई मात्र लक्षित गरिएको हो जहाँ त्रिगुण सम्बन्धमा सत्व रज तम आदि गुणका सम्बन्धमा चर्चा छ, जहाँ गुणहरूको कार्यमा हामीलाई लगाउन प्रेरित गरिएका शब्दहरू छन्, पदहरू छन्, अथवा गुणहरूको कार्यद्वारा स्वर्ग आदिको प्राप्तिको जो मार्ग प्रशस्त गरिएको छ, स्वर्ग आदिमा हामीलाई प्रेरणा दिएको छ, अथवा अनेक प्रकारको भोग र भोग भूमिहरूका बारेमा वर्णित छ। फलानु व्रत बस्यो भनेदेखि छोरो जन्मिन्छ, फलानु व्रत बस्यो भनेदेखि धन सम्पत्ति आउँछ, यो पूजा गर्यो वा फलानु हवन गर्यो भने ग्रह शान्ति हुन्छ। यस्ता प्रकारका जुन वचनहरू छन् ती वचनबाट उपरत हुनका लागि भगवानले यहाँ अर्जुनलाई भन्दै हुनुहुन्छ कि ती सबै वचनहरूको अलमलमा नपर। किन? त्यो पुण्यदायक कर्महरू भए र पुण्यदायक कर्म भनेको भोग र भोग भूमि दिलाउने हुन्। हामीलाई त भोगबाट उपरत हुनु छ, भोगभन्दा माथि उठ्नु छ। र सम्पूर्ण वैदिक निर्देशन र उपदेशहरू जीवात्मालाई विकर्मबाट सकाम कर्मतर्फ आकर्षित गर्नका लागि भनेर दिएका जो छन्, ती निर्देशनहरूबाट उपरत हुनका लागि, ती निर्देशनबाट माथि उठ्नका लागि भगवान अर्जुनलाई बताउनुहुन्छ। यहाँ वेदका आलङ्कारिक भाषाबाट विचलित नहुनु भन्दै गर्दाखेरि वेदहरूको निन्दा गरिएको नभएर सकाम कर्ममा प्रेरित गर्ने वैदिक उपदेशहरूतर्फ आकर्षित नभइकन निष्काम भावबाट अकर्ममा लाग्नु पर्ने जुन विषय प्रष्ट पार्न खोजिएको, यस विषयलाई प्रकाश पार्न खोजिएको। संसारका विषय मात्र नभएर गुणातीत परमात्मा भगवान श्रीकृष्ण चन्द्रका सम्बन्धमा पनि र भगवान श्रीकृष्ण चन्द्रको प्राप्तिको सहज साधनहरूका विषयमा पनि त वेदमै वर्णित छ। आखिर कलिसन्त्र न उपनिषद वेदको अभिन्न अङ्ग उपनिषदहरू हुन्। सर्वोपनिषदो सारो हामी भन्छौँ कि सम्पूर्ण वेद भनेका उपनिषद नहुन्, उपनिषद भनेका वेदका अङ्गहरू नहुन्। ती सम्पूर्ण उपनिषदहरूले भगवत प्राप्तिका विभिन्न उपाय सम्बन्धमा चर्चा गरेका छन्, भगवत प्राप्तिका साधनहरूका विषयमा वर्णित गरेका छन्। भने वेदलाई त्याग्नु भन्ने अर्थ वा वेदलाई निन्दा गरिएको अर्थ होइन। यो वेदका केवल ती खण्डहरू सम्बन्धमा चर्चा गरिएको छ जहाँ व्यक्तिलाई गुणकै अध्ययनमा रहेर कर्म गर्दै भोगहरू प्राप्तिका लागि अनेक उपायहरू दिएको छ, त्यो उपायबाट माथि उठ्नु भनिएको छ। यसकारण भगवत चेतनामा दिव्य चेतना प्राप्त गर्न चाहनेहरूले सबै प्रकारका निष्काम सकाम कर्म श्री भगवानमा समर्पण गरेर अनासक्त भएर केवल शुद्ध भक्तिको मार्ग अवलम्बन गर्दै श्री हरिनामको आश्रयमा रहनुपर्छ। श्री हरिनामको आश्रयमा रहनु जीवनको मूलभूत उद्देश्य हो र वेदले पनि यसै सम्बन्धमा बताएका छन्। हरेर नाम हरेर नाम हरेर नामैव केवलम
कलौ नास्तेव्य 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 गतिरन्यथा। अर्थात् वेदले पनि त प्रेरणा त यतैतर्फ दिएका छन् कि दिव्य चेतनामा भगवत चेतनामा स्थित हुनुपर्छ। त्यसका लागि श्रीनामको नित्य कीर्तन हुनुपर्छ, श्रीनामको आश्रयमा रहनुपर्छ। यस प्रकार श्री भगवान अर्जुनलाई सकाम कर्मप्रति लगाउने, अनेक प्रकारका पुण्यदायक आदि कर्मप्रति हाम्रो हृदयलाई तान्ने र वास्तविक परमार्थको मार्गबाट विचलित तुल्याउने यी सकाम कर्महरू जति छन्, यी कर्मबाट उपरत उठ्ने उपदेश दिँदै भगवान नितान्त रूपमा आफ्नो बुद्धिलाई एकीह गरेर भगवत भक्तिको मार्गमा कर्तव्यलाई, जति पनि कर्महरू छन्, जति पनि स्वभावत प्राप्त हुन आएका कर्महरू छन्, तिनलाई केवल केवल कर्तव्य मात्र ठानेर कुनै प्रकारको फल चाख्ने आश नराखिकन कर्म गर्नाले समबुद्धिमा स्थित भइन्छ र जो समबुद्धिमा छ त्यस्तो समबुद्धिमा रहेको व्यक्तिलाई कर्मको बन्धनमा पर्न पर्दैन भनेर बताउनुहुन्छ। अब अर्जुनलाई स्वाभाविक रूपमा प्रश्न आउँछ कि अर्जुन प्रश्न गर्छन्,